ủa tiêu yêu rồi xong đây tiêu ăn sao đây coi sai là sai đây coi pha đây nó nào nuôi lệ nào nuôi lệ khăn đi nào nuôi lệ mình phát đây bắt là sao rìa xong là cắn sao đây đọc ra thích phải rồi nào nuôi lệ nào lệ coi à ले रहा हमी तो मजा ले खाए नहीं कोई चुकल लाए कोई रे ना इतना लाए क्यों ये रे सामने ये मन तेरे दाहिने पर्दैन पर्दैन टिभी चलाउनु पर्दैन ल त्यो बत्ती मर्यो अब हिँड्यो त्यो कसको लागि त्यो यो तिमीहरूको लागि ल रुसमको लागि ल उसिनै खाना दिन्छु मलाई नै जसले के के ल संगीता त के को भन्नु के छु जुनुको हो त्यो त लगाएको चाहिँ ल जुनुको त त्यतिकै भित्र घुसाएर राखे भयो नि हजुर अनि मटर रेटमा कालो रहेछ कस्तो लाग्छ हो त नि ओहो लेक पालु के हो फुफु यो हेरौँ हेरौँ ल हेर्नुहोस् पोलेर खानु टाइपको रहेछ है के गर्नु पोलम न त आगोमा आगो पुगेर के गर्नुपर्छ छोप्नुपर्छ अब नानी छुरी बोल्या ड्रप बोरा देऊ एउटा उयो छ बोरा चाहिँमा दिदीहरूलाई बोरा चाहिन्छ बोरा छ यहाँभित्र म निकालिदिन्छु भयो केमा सिस्नुमा के भयो त आमा कोसेली माडमा सकियो कि बाँकी छ अब छैन कोसेली बाँडफा सक्यो आमाले अब हाम्रो आमा कोसेली बाँडफाँडमा व्यस्त आज गाउँबाट ल्याएको कोसेली होइन पिठो नपुग्नु भएको चल नहुँदै थियो पुग्यो के के हाल्यो लसुन लसुन र टिमुर टिमुर मात्र हो हल्ला नगर है टिभीको हल्ला नगर है तिमीहरूले हो तिमी टिभीको हल्ला नले हो यहाँ कहाँ हुँदैछ हाम्रो यहाँ
सुसन से क्या पूछे था सुसन भाई दम खाना पकता था क्या नानू सिस्नो खाने आधार ना करूँ ना आधार क्यों हो यो क्यों दवाई क्या औषधि उनसे बनो ता दूध क्या का मुख को गाव निको उनसा सभी निको उनसे हाँ लो भाई के रे दरी कोलाइ सिनेमा दुनिया टिभी काला भन्दा हुँ म त कालो भन्यो के रिटर्न मारला यो के औषधि हुन्छ भन्नु न के हो यसको नाम के हो फुलोक्ती ल के गरे खाने चियामा पकाउने चिनी चिया हाल्नु पर्दैन ए सङ्गीताले सुनेकै छैन के गर्नुपर्छ भनेर के औषधि हुन्छ त फुपू यो दुखेको औषधि हुन्छ अरे हो त्यो भाइकहरू अनि छुलो फुपूलाई चाहिँ किन दुईटा दुईटा नि त्यो औषधि कति कति वर्ष भयो त बुढापाका भएको छोरी मान्छेले कि बुढी मान्छेले अचल धान्नु चाहिँ म के चलाएँ फुपूको घिउ मेरो दादा कि मेरो गाछ काका के हो त्यो गाछ काछ घेरि आमा के हो त्यो कुदो कुदो होइन होइन पूजा गर्नु पूजा पूजाले पूजालाई भन्नुभयो तपाईँले पूजाको क्रममा पूजालाई दुई चार माना लिएर आऊ भन्नुहोस् है काठमाडौँ हो त्यति बेला चाहिँ मगाउनु पऱ्यो मलाई औषधि बनाउनु पऱ्यो मह गाउँको मह है खुदो भनेको मह रोटी हुन्छ नि सुसन के लागा कहाँ गयो मैले पुन्सो फुपूमा चिर्सी सेतो पो रहेछ किन सेतो भएको म प्योर मह नि हो प्योर मह हो खानु त्यो न टक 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 कति कति प्योर मह प्योर मह भनेको यस्तो सेतो पो हुँदो रहेछ पूजा आउँदाखेरि मगाउनु पऱ्यो है सुन्नुभयो होइन दिने ढुकुरी पठाउने दिने
बर्को पिते निन्छ त्यसले के गर्दैन बर्को नानी खानु हुँदैन हो खाली पेटमा त्यस्तो आखे तिमीले दिदेन त अ दिदेन दुला कति वडा कुपम पुइसो थियो म ह पुइसो थियो म पुइसो थियो भुइमेना कसो रे बर्को आज अरु अरु पनि बर्को महको बाँडफाँड हुँदै छ यहाँ झापा बाटो मागाएको त चिनीकै चिनीको मरेछ यो खाएर कस्तो थियो मेरो पारा खाली पेटमा खानु हुँदैन खाली पेटमा म खानु हुँदैन ए नगर दिन खाइदिए ल खाइदिए तिनीहरूको नाचु खानु मलाई यहाँ मेरो कोही गुलियो हुन्छ अलिअलि खाऊ म मैले कसले खाने कोही मैले म खान्छु मलाई बर्को जाने बोले बर्कोले चम्चीले ल चम्चीले चम्चीले म भने नखाने मान्छे होइन फेरि पाउँदैन म भने छैन नि अब कहाँ पाउँछ कहाँ छ तपाईँको मोमो छ मोमोकै बुबुलाई दिएको फेरि बोलेको मोमो खाएँ फेरि बुबु भाइ ल ठुली फुपू ठुली फुपूको मह त छैन बाँडेर खाइसक्यो कान्छी फुपूलाई मात्रै ल्याएछ नि त्यत्रो कान्छी फुपूले त माग्नु भएको छ नि त हामीले त मागेको थिएन त्यो छ नानु सिसाइल्यो रे